सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका सिकलसेल एनिमियाका बिरामी उपचार नपाएर ज्यान गुमाउँदै झन्झटिलो प्रक्रियाका कारण निशुल्क उपचार सेवाबाट वञ्चित, रोग पहिचानमा सरकारले ध्यान नदिएको गुनासो। नागरिक सहायता कक्ष अलपत्र पारेको सुदूरपश्चिम सरकार 3 नाकामा पर्यटक सहायता कक्ष स्थापना गर्दै भारतीय पर्यटकको तथ्याङ्क राखिने दाबी व्यवस्थापनमा चुनौती। गेटामा मेडिकल कलेज सञ्चालन गर्दै मेडिकल विश्वविद्यालयको प्रक्रिया समेत सुरु गर्न सुदूरपश्चिमेलीको माग, मेडिकल विश्वविद्यालय प्रदेशका लागि अति आवश्यक रहेको तर्क। र सहजपुर बोगटान सडक कालोपत्रीको 80% काम पूरा, नयाँ 30 किलोमिटर कालोपत्रीका लागि ठेक्का, आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन भएन। कैलालीको धनगढी उपमहानगरपालिकामा 38 स्थान नक्कली नोटसहित 3 जना पक्राउ परेका छन्। उपमहानगरपालिका 1 हाट बजारबाट 30 स्थान र अभियुक्तको कोठाबाट 8 स्थान गरी 1000 दरका जम्मा 38 स्थान नक्कली नेपाली नोट फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पक्राउ पर्नेहरूमा उपमहानगरपालिका 7 बस्ने 35 वर्षीय सुमित्रा राणा, वडा नम्बर 8 बस्ने 38 वर्षीय चन्द्रा बोहरा र वडा नम्बर 2 सन्तोषी टोलडेरा गरी बस्ने सोही उपमहानगरपालिका 14 की 27 वर्षीय ऋतु चौधरी रहेका छन्। शुक्रबार राति हाट बजार सुमित्रा राणाले नक्कली नोटले किनमेल गरिरहेको भन्ने सूचनाको आधारमा वडा प्रहरी कार्यालय धनगढीबाट खटिएको प्रहरीले उनलाई 1000 दरका 30 स्थान नक्कली नेपाली नोट फेला पारी पक्राउ गरेको कैलाली प्रहरीका प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले बताए। थप सोचपुछ गर्दा उक्त कारोबारमा चन्द्र समेत संलग्न रहेको खुल्लाएपछि उनलाई नियन्त्रणमा लिई थप अनुसन्धान गर्दा ऋतु चौधरीको कोठाबाट 1000 दरका 8 स्थान नक्कली नोट फेला पारी 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। उक्त विषयमा थप अनुसन्धान भइरहेको प्रहरी नायब परीक्षक जोशीले बताएका छन्। सुदूरपश्चिमको अस्थायी राजधानी समेत रहेको धनगढीमा गर्मी बढेको छ। केही दिन यता धनगढी सहित सुदूर तराईका जिल्लाहरूमा गर्मी बढेको मौसमविद हिरा भट्टराईका अनुसार धनगढीको हिजोको अधिकतम तापक्रम 39.5 डिग्री रहेको थियो। यस्तै सुदूरपश्चिममा अब केही दिन बदली हुने र हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उनको भनाइ छ। सुदूरपश्चिमका सिकलसेल एनिमियाका बिरामी उपचार नपाएर ज्यान गुमाउन बाध्य भएका छन्। प्रदेशमा रोगको पहिचान हुँदा पनि समयमा सहज रूपमा उपचार नपाउँदा ज्यान गुमाउनु पर्ने बाध्यता सिर्जना भएको छ। यसको प्रभाव विशेष गरी सुदूरपश्चिमको कैलाली र कञ्चनपुर जिल्लामा देखिएको छ। उक्त जिल्लामा पनि थारू समुदायमा यसको संक्रमण बढी छ। अन्य समुदायका व्यक्तिमा पुष्टि भइसकेको यो रोगको समयमै पहिचान गरी उपचार सहज नभए अझै समस्या हुने चिन्ता व्यक्त गरिएको छ। वर्षमा 1 लाखसम्मको उपचार निशुल्क गरेको सरकारले सिकलसेल पहिचानमा भने ध्यान नदिएको गुनासो गरिएको छ। प्रदेशका निशुल्क उपचार सेवा पाउन झन्झटिलो भएकै कारण बिरामीले सहज उपचार पाएका छैनन्। सहकर्मी रोशन भट्टको रिपोर्ट। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 11 का टेकबहादुर चौधरीकी छोरीलाई सिकलसेल एनिमिया पुष्टि भएको थियो। उनको सिकलसेल पुष्टि भएसँगै उपचार पनि भइरहेको थियो, तर स्वास्थ्य उपचार भने सहज थिएन। सरकारले 1 वर्षमा 1 लाखसम्मको उपचार निशुल्क गर्ने भए पनि त्यो सहज रूपमा चौधरीले पाइनन्। स्थानीय तहको सिफारिस लगायतका झन्झटका कारण चौधरीले सेवा नपाएकी हुन्। निशुल्क सेवा लिन झन्झट भएकाले बिरामीका आफन्तले सरकारको भर पर्न पनि छोडिसकेका थिए। टेकबहादुरले पनि छोरीको व्यक्तिगत खर्चमा उपचार गर्दै आएका थिए। उपचार गर्दा गर्दै उनकी छोरीको शुक्रबार मृत्यु भएको छ। माग पनि गर्यो हो तपाईको नगरपालिकाबाट, तपाईको गाविसबाट तपाई सिफारिस लिनु छ, बल्ल हुन्छ तपाईको भनेर भन्नुभएको छ। अनि हजुरको चाहिँ अब त्यो हुँदाखेरि मैले त्यत्रो समय पनि पाएन, के गर्ने, छोरीको पछि लागेर।
सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका थारू समुदायमा यसको प्रभाव बढी छ। विगत लामो समयदेखि यसको उपचारमा सरकारले बजेट खर्च गर्दै आएको छ, तर सरकारको निशुल्क सेवा प्रभावकारी देखिएको छैन। विभिन्न शिविर तथा सचेतनामूलक कार्यक्रममा मात्रै लाखौं बजेट हुँदै आएको भए पनि बिरामीले सहज रूपमा सेवा नपाएका हुन्। सरकारले सिकलसेलका बिरामी पत्ता लगाउन नै सकिरहेको छैन। सेती प्रादेशिक अस्पतालका सामाजिक सेवा एकाइ प्रमुख गौरीदत्त जोशी: तर अब यो वर्षको वैशाखदेखि यो सबै कडा रोगहरूको उपचार चाहिँ बिमा स्वास्थ्य बिमा मार्फत दिएन होइन, सरकारले त्यो बिमामा लानु खोजेको छ, लगिसक्यो यो वैशाखदेखि बिमा लग्यो भने सरकारले आफू प्रिमियम हालिदिन्छ, उनीहरूले हरेक 1 लाखको प्याकेज चाहिँ पाउँछ। सिकलसेल एनिमिया एक प्रकारको वंशाणुगत रोग हो, तर सुदूरपश्चिममा यो रोग थारू समुदायमा बढी देखिएको छ। अहिले सेती प्रादेशिक अस्पतालबाट मात्रै 750 भन्दा बढी बिरामीले उपचार सेवा लिँदै आएका छन्, तर उक्त स्वास्थ्य उपचार सेवा सहज नभएको गुनासो गरिएको छ। सिकलसेल एनिमिया संक्रमण पुष्टि भए रगतको अभाव हुन्छ, त्यसकारण पनि बिरामीको ज्यान जान सक्ने खतरा बढी हुन्छ। वर्षमा 1 लाखसम्मको उपचार निशुल्क गरेको सरकारले सिकलसेल पहिचानमा पनि विशेष ध्यान दिनुपर्ने माग बिरामीका आफन्तहरूको छ। अहिले सबैले हामीले मात्रै होइन, अस्पतालले त उपचार पनि गर्ने, अब एवेरनेसको कार्यक्रम पनि हामीले प्रदेश सरकारबाट प्राप्त गरेको छ। अहिले त पालिकाहरूले पनि गरिरहेको छ, सबै पालिका सिकलसेलको एवेरनेसको तालिमहरू। यो रोग अहिले अन्य समुदायमा पनि देखिन थालेको छ। सुदूरपश्चिमकै डडेलधुरामा पनि सिकलसेल एनिमिया पुष्टि भएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 तल्लोको कुच्चीमा 17 वर्षीय विनोद शाही मृत फेला परेपछि तनाव उत्पन्न भएको छ। जेठ 17 गते बेपत्ता भएका शाही शनिबार बिहान मृत फेला परेपछि तनाव उत्पन्न भएको हो। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार उक्त ठाउँमा स्थानीय तह निर्वाचनका क्रममा वैशाख 30 गते कांग्रेस र एमाले कार्यकर्ताबीच विवाद भएको थियो। अहिले एमाले कार्यकर्ताले कांग्रेस कार्यकर्तालाई हत्या आरोप लगाएपछि विनायक क्षेत्रमा तनावग्रस्त अवस्था सिर्जना भएको अछामका प्रमुख जिल्लाधिकारी विश्वराज मरासिनीले बताए। प्रहरीको गाडी र इलाका प्रहरी कार्यालय समेत तोडफोड भएको उनले बताए। केही दिन अघि पनि कालीका स्थानमा एमाले र कांग्रेस कार्यकर्ता बीच झडप भएको थियो। अहिले एमाले कांग्रेस कार्यकर्तालाई हत्याको आरोप लगाएपछि अवस्था असहज बन्दै गएको स्थानीयले बताएका छन्। प्रदर्शनकारीले नाराबाजी गर्दै सडकमा टायर बालेका छन्। नागरिक सहायता कक्ष अलपत्र पारेको सुदूरपश्चिम सरकारले पर्यटक सहायता कक्ष स्थापना गर्दैछ। सुदूरपश्चिमका 3 स्थानमा पर्यटन सहायता कक्ष स्थापनाको काम जारी छ। कञ्चनपुरको गड्डा चौकी, कैलालीको त्रिनगर र कर्णाली चिसापानीमा पर्यटक सहायता कक्ष स्थापना गर्ने योजना सुदूरपश्चिम सरकारको छ। पर्यटक सहायता कक्षमा पर्यटकको तथ्याङ्क, पर्यटकीय क्षेत्र तथा सुविधाका बारेमा जानकारी दिइनेछ। स्थानीय तह र निजी क्षेत्रसँगको सहकार्यमा सुदूरपश्चिमको पर्यटन विकासका लागि सहायता कक्षको कार्यक्रम ल्याइएको दाबी प्रदेश सरकारको छ। सहकर्मी कमल साउदको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले 2075 फागुन 6 गते गौरीफण्डा सीमा नाकामा उद्घाटन गरेको नागरिक सहायता कक्ष अलपत्र छ। सुदूरपश्चिमबाट भारत जानेहरूको तथ्याङ्क सङ्कलन गर्ने भन्दै उद्घाटन गरिएको सहायता कक्षमा 2076 साल वैशाख 1 गतेबाट सेवा दिने भनिएको थियो, तर प्रदेश सरकारले सीमा नाकामा नागरिक सहायता कक्ष सञ्चालन गर्न सकेको छैन। नागरिक सहायता कक्ष सञ्चालनमा असफल देखिएको प्रदेश सरकारले पर्यटक सहायता कक्ष स्थापनाको योजना कार्यान्वयन गर्दैछ। कञ्चनपुरको गड्डा चौकीमा पर्यटक सहायता कक्षका लागि भवन निर्माणको काम थालिएको हो। सुदूरपश्चिमको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मातहतको पर्यटन पूर्वाधार विकास कार्यान्वयन इकाइका प्रमुख भोजराज पाठक: डिस्प्ले बोर्डको लागि छुट्टै बजेट छ। म डिस्प्ले बोर्डको ठ्याक्कै बजेट चाहिँ मलाई सम्झना भएन, किनभने म अहिले मन्त्रालयबाट खरिद गरेर म सोधेर भन्न सक्छु होइन। डिजिटल डिस्प्ले बोर्ड स्थापना गर्ने एउटा, अनि 10 लाख चाहिँ पर्यटन सहायता कक्ष भनेर छुट्याएको छ। अनि हामीले चाहिँ यो खास 3 ठाउँमा अहिले यतापट्टि चाहिँ 3 ठाउँमा राख्नु खोजेको हो। एउटा गड्डा चौकीमा, त्रिनगर नाकामा, र एउटा चाहिँ कञ्चनपुरको गड्डा चौकी र कैलालीको त्रिनगर तथा कर्णाली चिसापानीमा 10-10 लाखको लागतमा पर्यटक सहायता कक्षका लागि प्रदेश सरकारले प्रिफ्याब भवन निर्माण गर्दैछ। 10 लाख खर्च भएको नागरिक सहायता कक्ष अलपत्र पारेको सुदूरपश्चिम सरकारले पर्यटकीय क्षेत्रको जानकारी, भारतीय पर्यटकको तथ्याङ्क सङ्कलन, निजी क्षेत्रको सेवाको जानकारीका लागि सहायता कक्षहरूसँगै डिस्प्ले बोर्ड पनि राख्ने भएको छ। भारतीय पर्यटकलाई लक्षित गर्दै पर्यटक सहायता कक्ष र बोर्ड राख्ने भएको हो। स्थानीय तहको पनि सहकारी रहने बताइएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल: नस्लको आधार भन्छ नि, गोरो छाला देख्यो भने पर्यटक मान्ने, कालो छाला देख्यो भने यो चाहिँ नि इन्डियन हो भनेर हामी सोच्छौँ नि, त्यो दिमागबाट हामी निकाल्दियौँ। अहिलेको बेलामा जो इन्डियनहरू छ, इन्डियनसँग पैसा छ, हामीले त्यो इन्डियनहरूलाई सम्मान गरौँ र उनीहरूलाई यहाँ आएर
घुम्ने वातावरण सिर्जना गरौँ। आज बिहान आएर साँझ फर्केर जान्छ त्यो होइन, ऊ गाडी लिएर आओस्, गाडी कहाँ राख्छ पारिराख्छ अनि रिक्सामा आउँछ, अटो रिक्सामा, त्यो होइन, गाडी लिएर आओस्, आनन्दले हामीले चाहिँ अतिथि सरह व्यवहार गरौँ। कञ्चनपुरको गड्डाछोकी र कैलालीको त्रिनगर तथा कर्णाली चिसापानीमा स्थापना गरिने पर्यटक सहायता कक्षमा पर्यटकको तथ्याङ्क, पर्यटकको प्रवेशको उद्देश्य, सुदूरपश्चिमका पर्यटकीय क्षेत्रको जानकारी तथा निजी क्षेत्रको सेवाका बारेमा जानकारी दिइनेछ। स्थानीय तहसँगको सहकार्यमा कर्मचारी व्यवस्थापन गरिने प्रदेश सरकारले बताएको छ। अहिले चाहिँ हामीले नाकामा चाहिँ पर्यटन सहायता कक्ष स्थापना गर्न खोजेको। यसको मुख्य उद्देश्य कस्तो हो भन्दाखेरि चाहिँ क्विक चाहिँ मतलब सपोर्ट गर्नलाई, विशेष गरी इन्डियन पर्यटकहरूलाई चाहिँ लक्षित गरेर, इन्डियाबाट भित्रिने श्रीनगर नाका हुँदै भित्रिने भारतीय पर्यटकहरूलाई लक्षित गरेर हामीले चाहिँ त्यहाँनिर उहाँहरूलाई चाहिँ अलिकति सहजीकरण गर्नका लागि सजिलो होस् र अनि कति भित्रिए, कति संख्यामा भित्रिए त, कुन उद्देश्यले भित्रिए भन्ने खालको चाहिँ तथ्याङ्क पनि अद्यावधि गर्नका लागि चाहिँ त्यसको कन्सेप्ट ल्याएको हो। यसमा चाहिँ हाम्रो प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्रको चाहिँ तिनै पक्षको सहकार्य र समन्वयमा यो सञ्चालन हुन्छ। भारतीय पर्यटकलाई लक्षित गर्दै सहायता कक्ष स्थापना गर्न सुदूरपश्चिम सरकारले 30 लाख बढी खर्च गर्दैछ। तर सहायता कक्ष दीर्घकालीन सञ्चालनमा भने आशंका व्यक्त गरिएका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी। धनगढीको नेसनल चोकमा राष्ट्रिय झण्डा राखिएको छ। शनिबार धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले झण्डोत्तोलन गरेका हुन्। नेपाल भारत सीमा गौरीफन्टा जोड्ने 6 लेन सडकको चोकमा मालिका युवा सञ्जालले झण्डाका लागि पोल स्थापना गरेको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको सञ्जालले विभिन्न व्यक्तिहरूबाट रकम सङ्कलन गर्दै झण्डाका लागि पोल स्थापना गरेको हो। झण्डोत्तोलन कार्यक्रममा सम्बोधन गर्दै नगर प्रमुख हमालले सञ्जालले धनगढीको फोहोर व्यवस्थापनमा पनि सहयोग गर्न आग्रह गरेका छन्। उनले फोहोर व्यवस्थापनका लागि जनताको पनि सहयोग हुनुपर्ने र सञ्जालले जनचेतनाका कार्यक्रम गर्नुपर्ने बताएका छन्। टिकापुर घटनामा दोषी ठहरिएका रेशम चौधरीले न्याय माग्दै कविता लेखेका छन्। हाल काठमाडौँको दिल्ली बजार कारागारमा रहेका निलम्बित प्रतिनिधि सभा सदस्य समेत रहेका उनले न्याय मागेका हुन्। उनले लेखेको कविता उनकी पत्नी रञ्जिता श्रेष्ठले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेकी छन्। उनको पति र छोरासँगैको फोटोसहित उक्त कविता पोस्ट गरेकी हुन्। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले कैलालीमा प्रमुखमा अहिले सबैभन्दा धेरै पालिका जितेको छ। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। आजको श्रोता प्रतिक्रियामा नेपाल सरकारले कैलालीको गेटा मेडिकल कलेज सञ्चालन गर्ने भनेर बजेट भाषणमा उल्लेख गरेको छ। तर सुदूरपश्चिममा मेडिकल कलेज नभएर मेडिकल विश्वविद्यालय हुनुपर्ने र त्यसका लागि सरकारले ऐन बनाउनु पर्ने आवाज उठेको विषयमा आएका प्रतिक्रियालाई समेटेका छौं। गोविन्द शर्माले लेखेका छन्, यो सब राजनीतिक दलको चलखेल हो। दल विभाजन गर्न रातारात अध्यादेश ल्याएर ऐन बनाउन सक्नेका लागि मेडिकल कलेजको कुरा नहुने भन्ने हुन्छ र गेटा मेडिकल विश्वविद्यालय हुन जरुरी छ, किनभने ती साधन स्रोतमा केही तलमाथि मात्रै गर्न सकियो भने गेटा मेडिकल विश्वविद्यालय बन्न सक्छ। त्यसले सुदूरपश्चिममै स्वास्थ्य क्षेत्रमा ठूलो फड्को मार्नेछ भनेर सुरेन्द्र शाहले प्रतिक्रिया पठाएका छन्। टङ्क अधिकारीको धारणा भने यस्तो छ, स्वायत्त स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदा मात्र यो मेडिकल कलेजले यो क्षेत्रमा स्वास्थ्य सेवा र अध्ययनमा योगदान पुगाउँछ। विश्वविद्यालय राजनीतिबाट ग्रसित छन्। रमेश भट्टको प्रतिक्रिया छ, हो मेरो पनि चाहना हो मेडिकल विश्वविद्यालय, जसले गर्दा सुदूरपश्चिममै मेडिकल उच्च शिक्षाका साथै उच्च स्तरको स्वास्थ्य सेवा उपलब्ध हुन्छ। गेटा मेडिकल कलेज होइन, गेटा मेडिकल विश्वविद्यालय बन्नुपर्छ। यो एकदमै जायज माग हो। यसमा नकारात्मक शैलीमा राजनीतिकरण गर्न र गराउन दिनु हुँदैन। साथै सुदूरपश्चिम पछाडि पार्ने कोसिस नगरियोस्। अन्तिम चरणमा आइपुग्दा अन्यथा गर्नु भनेको सुदूरपश्चिमकै लागि ठूलो अवसर गुमाउनु हो। उपलब्ध क्षेत्रफल, साधन, भौतिक पूर्वाधार आदि आवश्यक कुराको व्यवस्था मिलेको छ र थप अन्तिम रूप दिन धेरै समय र स्रोत खर्चिनु पर्ने देखिँदैन। त्यसैले गेटा मेडिकल विश्वविद्यालयको रूपमा स्थापना गर्न आवश्यक छ भनेर पृथु जोशीले लेखी पठाएका छन्। चेतराज पनेरुले लेखेका छन्, सकभर विश्वविद्यालय बनाउनमा जोड दिउँ, कारणवश हुन सकेन भने छुट्टै स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन ल्याएर सोही ऐन अन्तर्गत सञ्चालन हुने व्यवस्था गरौं। कोमल कार्कीको धारणा भने फरक छ। पहिला मेडिकल कलेज सञ्चालन गरौं, साथै मेडिकल युनिभर्सिटीको प्रक्रियागत रूपमा अगाडि बढाउँ।
समय बर्बाद नगरौं र मेडिकल विश्वविद्यालयको माग गर्नु स्वाभाविक र उच्च स्तरको सोच भए पनि यसको प्रक्रिया लामो हुने र धेरै समय लाग्ने हुँदा सम्पूर्ण पूर्वाधार पूरा भई सञ्चालनको तयारीमा रहेकाले तत्कालको लागि स्वायत्त प्रतिष्ठानको रूपमा गेटा स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालनको लागि स्वीकृति ल्याउन सके पनि राम्रो उपलब्धि हुन्छ जस्तो लाग्छ भनेर दिल्लीराज विष्टले प्रतिक्रिया दिएका छन्। तपाईँ पनि समसामयिक विषयमा हामीलाई आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। सहजपुर बोक्टान दिपायल सडक कालोपत्रीको काम 80% पुरा भएको छ। सडक निर्माणको ठेक्का पाएको PRL कुमार जेबीले 50 किलोमिटर सडकको 80% काम गरेको हो। 2075 फागुनमा कालोपत्रीका लागि शिलान्यास भएको कैलाली र डोटी जोड्ने सहजपुर बोक्टान सडकको नयाँ 30 किलोमिटर कालोपत्रीका लागि ठेक्का भएको छ, तर अझै सम्झौता भएको छैन। आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट समेत विनियोजन गरिएको छैन। सहकर्मी कमल साउदको रिपोर्ट। कैलालीको सहजपुरदेखि डोटीको बोक्टानसम्म 50 किलोमिटर सडक कालोपत्रीका लागि सन् 2018 डिसेम्बर 8मा PRL कुमार जेबीसँग सम्झौता भयो। जुन 2021मा सडक कालोपत्रीको काम पूरा गर्नुपर्नेमा 2022 जुन 4सम्म पनि 80% मात्र भौतिक प्रगति भएको छ। कैलाली क्षेत्रको सडक कालोपत्रीलाई प्राथमिकता दिइएको छ। सहजपुर बोक्टान सडक योजना कार्यालयका सूचना अधिकारी अशोक मल्ल। 50 किलोमिटर त्यही हो। अमेरिकनमा भएको नि त्यो 70% प्रोग्रेसबाट यहाँ 30 दिन लाग्छ। उता पूर्वाधानसम्म गरेको छ। अब गर्दैछौँ बिच बिचमा टुक्रा काटेर अब सिला भनेर चाहिँ काम कतिर वर्षतिर गर्नु बाँकी छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रमसम्म 2075 को फागुनमा ईश्वर उन्नति सहित कालोपत्रीका लागि शिलान्यास गरेको सहजपुर बोक्टान सडकको 50 किलोमिटर कालोपत्रीका लागि 2 अर्ब 25 करोडमा सम्झौता भएको थियो। सोही सडकको 30 किलोमिटर नयाँ ठेक्काको प्रक्रिया थालिएको छ, तर सम्झौता भएको छैन। बाजमोडदेखि बोक्टान क्षेत्रको थप सडक कालोपत्रीको ठेक्का सम्झौताको प्रक्रिया थालिएको हो। 30 किलोमिटरको भन्ने किलोमिटर बाटोबाट कहाँ पुग्ने रहेछ गडे बाँधेको त्यो जहाँ छैन उतामा पैसा छ त्यसलाई। 140 किलोमिटर लम्बाइ रहेको सहजपुर बोक्टान दिपायल सडकको 80 किलोमिटर कालोपत्रीको काम चालु आर्थिक वर्षबाट थालिने भएको हो, तर बाँकी सडक स्तरवृद्धि तथा कालोपत्रीका लागि बजेट अभाव छ। संघीय सरकार मातहतको उक्त सडकका लागि बजेट विनियोजन नभएको हो। आगामी आर्थिक वर्ष 2079-80 का लागि संघीय सरकारले बजेट विनियोजन गरेको छैन। टेन्डर सर्वे भइसक्यो, टेन्डर भयो, रेडी भइसक्यो, अहिलेसम्म केही भएको छैन। त सम्म पर्ने हो। संघीय सरकार मातहतका सुदूरपश्चिमका सडकका लागि बजेट विनियोजन भएको छैन, तर सडक विभागलाई दिएको रकमबाट बजेट पाउनेमा प्रदेशका सडक योजना कार्यालयहरू ढोक्क छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी। अब बाँकी खबर। बाजुरा जिल्ला सदरमुकाम मार्तडीमा बुढीगङ्गाको निर्वाचन सम्बन्धी सर्वदलीय बैठक बसेको छ। निर्वाचन आयोगले नगरपालिकामा पुनः निर्वाचन गर्न परिपत्र गरिसकेकाले छिटोभन्दा छिटो निर्वाचनका लागि बैठक बोलाइएको मुख्य निर्वाचन अधिकृत माधव प्रसाद घिमिरेले बताए। नेपाली कांग्रेस र नेकपा एमाले उच्च अदालतमा मुद्दा हालेको र त्यसको फैसलापछि यस विषयमा अगाडि बढिने उनले बताए। सुरक्षा र कर्मचारी व्यवस्थापनका लागि तयारी भइरहेको र दलहरूले पनि निर्वाचनको मिति तोक्नका लागि सहज वातावरण बनाउँदै सहमति जनाएको उनले बताए। वैशाख 30 गते भएको निर्वाचनमा धाँधली भएको भन्दै मतदान प्रक्रिया स्थगित भएको थियो। कञ्चनपुरको बेलौरी नगरपालिका 10 सडक घाटमा नेपाली नागरिकले लाल पूर्जा भएको जमिन जोत्न पाउने भएका छन्। भारतीय सीमा सुरक्षा बल एसएसबीले सो क्षेत्रमा नेपाली नागरिकलाई लाल पूर्जा भएको जमिन जोत्न दिने भएको हो। शुक्रबार नेपाल भारतका सीमा सुरक्षाकर्मी बीच लाल पूर्जा भएको जमिन नेपाली नागरिकलाई जोत्न दिने सहमति भएको बताइएको छ। दुवै देशका सर्वे टोलीले अनुगमन नगर्दासम्मका लागि उक्त सहमति भएको सशस्त्र प्रहरी बल नेपाल 35 नम्बर गढ शैलेश्वरीका एसपी अमरबहादुर रायरले बताए। छलफलमा सशस्त्र प्रहरी परीक्षक अमरबहादुर रायर नेतृत्वको टोली र एसएसबी 39 नम्बर बटालियनका प्रमुख गोविन्द भण्डारी नेतृत्वको टोली सहभागी थियो। बुधबार ट्र्याक्टर लगेर खेत जोत्न गएका बेलौरी नगरपालिका 10 का निवर्तमान वडाध्यक्ष हरिलाल चौधरीलाई वर्षौंदेखि चलनभोग गर्दै आएको जग्गामा एसएसबीले खेत जोत्न नदिई फर्काएपछि विवाद उत्पन्न भएको थियो। र धनगढीको बेहडा बाबा क्षेत्रमा नेपाल टेलिकमको 3G सेवा सञ्चालनमा आएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा पर्ने धार्मिक पर्यटकीय क्षेत्र बेहडा बाबामा टेलिकमको 3G सेवा सञ्चालनमा आएको हो। सो क्षेत्रमा पछिल्ला दिनहरूमा टेलिकमको
उर्मामा रहेको टावरले काम गर्ने गरेको थियो। उक्त क्षेत्रमा उर्मामा रहेको नेपाल टेलिकमको टावरले काम गर्ने गरेको भए पनि डेटा चलाउन भने त्यहाँका स्थानीय तथा पर्यटकहरूलाई समस्या हुँदै आएको थियो। टेलिकमको 3G सेवा सञ्चालनमा आएपछि सो समस्या समाधान भएको नेपाल टेलिकमको धनगढी कार्यालयले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिमका सिकलसेल एनिमियाका बिरामी उपचार नपाएर ज्यान गुमाउँदै झन्झटिलो प्रक्रियाका कारण निशुल्क उपचार सेवाबाट वञ्चित रोग पहिचानमा सरकारले ध्यान नदिएको गुनासो। नागरिक सहायता कक्ष अलपत्र पारेको सुदूरपश्चिम सरकार 3 नाकामा पर्यटक सहायता कक्ष स्थापना गर्दै भारतीय पर्यटकको तथ्याङ्क राखिने दाबी व्यवस्थापनमा चुनौती। गेटामा मेडिकल कलेज सञ्चालन गर्दै मेडिकल विश्वविद्यालयको प्रक्रिया समेत सुरु गर्न सुदूरपश्चिमेलीको माग। मेडिकल विश्वविद्यालय प्रदेशका लागि अति आवश्यक रहेको तर्क। र सुहजपुर बोक्टान सडक कालोपत्रेको 80% काम पूरा। नयाँ 30 किलोमिटर कालोपत्रेका लागि ठेक्का। आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन भएन। अवस्थ दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।